ओम नमो भगवते वासुदेवाय विघ्नेश्वराय भरदाय सुरः प्रियाय लंबोदराय सकल जगत हिताय नागाननाय सुरयज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। शांति पर्यटन र कला प्रवर्धन का लागि नगेन न्यूज को प्रभातकालीन संस्करण ज्योतिष विज्ञान लिएर म प्रस्तुत कृष्ण सल्लामी जाने सदा चाहिँ उपस्थित भइसकेको छु। यो सुनौलो बिहानीमा तपाईँलाई प्रभातकालीन ओमको नमन लागू आजको पञ्चाङ्गतिर आज मिति विक्रम सम्वत 2077 साल चैत महिनाको 3 गते आज मङ्गलबार अमृत योग चन्द्रमा मेष राशिमा श्री साकी 1942 नेपाल सम्वत 1141 तदनुसार सन् 2021 मार्च महिनाको 16 तारिक फाल्गुन शुक्ल पक्ष तृतीय तिथि चन्द्रमा मेष राशिमा भने सूर्यदेव प्रातः 6:15 आउँदैछन् भने सूर्यस्त भने साँझ 6:12 आउनेछन्। यो आज मङ्गलबारको पञ्चाङ्ग। अब लागु राशिफलतिर मेष राशि हुनेका लागि आज तपाईँको साझेदारी काममा हात हाल्दा राम्रै हुने परेको छ भने विद्युतीय सामान खर्च पनि बढ्ने परेको छ। वृक राशि महत्त्वपूर्ण कार्यमा पनि व्यवधान नहोला भन्न सकिन्न। सामाजिक क्षेत्रमा तपाईँको वर्चस्व रहनेछ। मिथुन राशि आज तपाईँलाई खानपिनमा पनि ख्याल गर्नुपर्ने देखिन्छ। पेट सम्बन्धी रोगले पनि नसताउला भन्न सकिन्न। माता पिताको चिन्ताले सताइरहनेछ। कर्क राशि आँटेको काम नभन्दा मनमा खिन्नता छाउनेछ। प्रेममा पनि प्रस्ताव आउने परेको छ। सिंह राशि आफ्नो कामलाई तपाईँले एकरोपनले गर्दा कार्य बिग्रन सक्छ। त्यसैले अरूसँग सल्लाह लिएर काम गर्नु भने तपाईँलाई राम्रो हुनेछ। दाम्पत्य सुखमय रहनेछ। कन्या राशि सन्तानको यो परिरहेको छ। लेनदेनमा सतर्क रहनु होला भने बजार जाँदा बजारमा तपाईँको केही सामान हराउने यो पनि परेको छ। तुला राशि आर्थिक मन्दिताले तपाईँले नसताउला भन्न सकिन्न। शैक्षिक क्षेत्रमा प्रगति हुनेछ। खेलाडी वर्गलाई पनि राम्रै रहनेछ। वृश्चिक राशि तपाईँको आज प्रेममा प्रस्ताव आउनेछ भने रमाइलो दिन रमाइलोमा तपाईँको दिन बित्यो परेको छ। धनुराशि धनुराशि हुनेका लागि साहित्यिक क्षेत्रमा प्रगति हुनेछ। लेखनमा मन जानेछ। अध्ययन अध्यापन अधुरै रहनेछ। धनुराशि प्रशासनिक कार्य अधुरो रहनेछ। वैज्ञानिक मार्ग अधुरो रहनेछ भने वैदेशिक यात्राका लागि चर्चा परिचर्चा चलिरहनेछ। मकर राशि पशु कृषि चपाईमा लाभ हुनेछ भने वैदेशिक यात्राको पनि चर्चा परिचर्चा चलाउनु हुनेछ। विदेशबाट आफन्तसँग भेट पनि हुनेछ। कुम्भ राशि कुम्भ राशि हुनेका लागि कार्यमा व्यवधान नहोला भन्न सकिन्न। आफन्तबाट धोका पनि हुन सक्नेछ। मीन राशि हुनेलाई बहुमूल्य वस्तुहरू हात लाउने योग परिरहेको छ। कार्यमा पनि विलम्ब नगर्नु होला। आफन्त घमण्डले गर्दा कार्य बिग्रन सक्छ। न्यायिक मार्ग पनि सफल रहने नै छ। यो भयो मीन राशि लगायत 12 राशिको फलादेश। सूर्य र चन्द्रमाको आधारमा फलादेश गरेका छौँ र आज चैत्र 3 गते जन्मदिन पनि। तपाईँलाई जन्मदिनको शुभकामनाका साथ नगेन न्युज टिभीलाई सब्सक्राइब र बेलायन गर्दा पठाउन नबिर्सनु होला। यति भन्दै म कृष्ण पनि आजको सँगै यही भेट मार्छु। हेर्दै रहनुहोस् नगेन न्युज टिभी। जय ज्योतिष। हाम्रो यस च्यानललाई सब्सक्राइब गरी बेल आइकन छोई नोटिफिकेसन अल गर्नुहोला र लाइक कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला।